हिन्दू राष्ट्र जसरी पनि आउनै पर्छ आउनै पर्छ आउनै पर्छ। अहिले हाम्रो अधिवक्ता भोलिनन्द सुब्बाज्यूले थोरै खोल्छु भन्नुभएको छ, उहाँलाई निम्ताएको छ। दर्शकबिन अहिले हामी काठमाडौँको 3 कुनेमा आएका छौँ र तपाईँहरूले पछाडि दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहाँ राज संस्था पक्षधरहरूको सभा चलिराखेको छ। हुन्छ राजावादीहरूको विशेष गरी राज संस्था पक्षधरहरूको राज संस्था समर्थनको पक्षमा सडकमा उत्रिएका विभिन्न राजनैतिक दल समूह समर्थकहरू यहाँ 3 कुनेमा भेला भएका छन्। भेला हुने क्रम जारी छ। राजाको फोटो अंकित ब्याज त्यो सँगसँगै नेपालको झण्डा लहराउँदै सहभागीहरू यो कार्यक्रम स्थलमा आइराखेको हामीले देख्न सक्छौँ। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, यसै क्रममा चाहिँ हामी आज यहाँ आन्दोलनमा सहभागी हुनुभएका सर्वसाधारणसँग कुराकानी गर्न लागिरहेको छु। सर स्वागत गर्न चाहन्छु। धन्यवाद। छातीमा राजा रानीको फोटो हातमा नेपालको झण्डा लहराउँदै यो आन्दोलनमा सहभागी हुनुभएको छ। के का लागि किन आउनुभयो? छातीमा मात्र होइन, मुटु रगतमा राजा रानी रहेको मान्छे हामी। देशमा जब यो भ्रष्टाचारीहरूले देशको हामी जस्ता युवाहरू र हाम्रा पाला पुर्खाका हाम्रा पुस्ताहरूको चाहिँ भविष्यलाई चाहिँ अन्धकार बनाउँदै गरेको भएर अब चाहिँ अभिभावकको रूपमा राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र यो चेता कार्यकर्ता भर्ती केन्द्र र तिनका संरक्षणको लागि बनाइएको संहिता खारेजको आन्दोलनको लागि चाहिँ अब हामी घरमा बसेर हुँदैन, आन्दोलनमा जुट्नुपर्छ भनेर निस्किएको। यो एकाएक राजाप्रतिको यति धेरै लगाव चाहिँ के का लागि? यो सबै चिज केले भन्दा यही गणतन्त्रवादीहरूले गरेको यो 35 वर्षको यिनीहरूको कुकृति र यिनीहरूको भ्रष्टाचार, कुलमान जस्तो व्यक्तिहरूलाई हटाउने, बालेन जस्तालाई कार्यकारी नपठाउने कारणले गर्दा यिनीहरूबाट अब देश चल्दैन भन्नको लागि चाहिँ हामी युवाहरू सडकमा निस्किएको। हिजो राजाको पालामा 18 सालदेखि 35 साल हेर्ने हो भने त्यति बेला न पूर्वाधार थियो, न अहिलेको जस्तो प्रविधि थियो, न पैसा थियो, न राज्यको ऋण थियो। त्यति बेला यिनीहरू अहिले आइरहेको एयरपोर्ट यही नजिकैको त्रिभुवन विमानस्थल राजाकै पालामा बनेको। महेन्द्र राजमार्ग कति छन् त्यता राजमार्गहरू, कति छन् पूर्वाधारहरू। यिनले राजाले बनाएका कल कारखानादेखि सबै बेचेर खाइसकेर पनि हामी नेपालीको मेरो गर्भमा रहँदै गरेको बच्चाको ऋण 92,000 पुर्याउन लागिसकेपछि राजाको क्रेज आज होइन, अब जति ढिला गर्दै गयो त्यति राजाको क्रेज बढ्दै जान्छ। होइन, यो त राजालाई ल्याएर राख्ने कुरा मात्र बाँकी हो। अब यी आफै लगलग कामेर राजाको विषयमा महत्त्व दिनै नपर्ने कुरा राजा छैन भनिरहेका मान्छेहरूले आज सदनमा राजाको विषयमा कुरा उठाइरहेछन्। सडकमा सरकार पक्षहरू आन्दोलन गरिरहेछन्। सरकार उनीहरू आन्दोलन गर्छन् भने राप्रपालाई चाहिँ सरकार चलाउन दियो भने हामी तिनीहरूलाई सहित व्यवस्थापन, राजालाई सहित व्यवस्थापन गरी सरकार चलाउँछौँ हामी। सम्भावना त बाँकी राजालाई डाइरेक्टमा होइन, त्यो त के हो, मासले देखाउँछ। अस्ति 25 गति देखिसक्नु भएको छ त, देखिसक्नु भएको छ। राप्रपाले आयोजना गरेको 6 विकास क्षेत्रको चाहिँ कोड सभाले नै देखिसक्नु भएको छ जनता राजा पक्षमा कति छन् र बाँकी के छ कि छैन भन्ने कुरा त्यो त तस्बिर आफ्नो अगाडि ऐना नै छ नि। के हुन्छ त आज हामी केही होइन, जनविद्रोहको घोषणा गर्ने हो। आज सत्ता पक्षले शक्ति प्रदर्शन गरेका कारणले गर्दा एकपट्टि गणतन्त्र पक्षको शक्ति प्रदर्शन, एकपट्टि राजा पक्षको शक्ति प्रदर्शन हो। जम्मा हुने 1-2 घण्टा विरोध गर्ने, सडक जाम गर्ने। आज त शक्ति प्रदर्शन मात्र, जनतालाई केही शास्ति दिएको छैन हामीले। शास्ति त जसले बाटोमा गाडीमा मान्छे उठाएर भाडामा मान्छे तिरेर बाटोमा चाहिँ बाटो छेकेर ल्याएका छन्। राजा फर्किने कुरामा त नारायणी खाली गरेर राखेको हुन्छ। यिनीहरूले रोकेर ठेकेर सक्दैनन्। अब धन्यवाद। हजुरको नाम चाहिँ कहाँदेखि आउनु भयो? म पेप्सीको होला। नाम चाहिँ नामै भन्न पर्ने हो र। हजुर चाहिँ किन आउनु भयो त अनि यहाँ? यो भ्रष्टाचारीको विरोधमा यो जुलुस आन्दोलन भइराखेको छ। पहिला राजाको पालामा तपाईँको 70-75 वटा कल कारखाना थिए। अहिले त्यो कल कारखाना यी सालै भ्रष्टाचारीले सबै बेचेर खाइसके र अहिले तपाईँको 27 खरब ऋण देशको नाममा, एक व्यक्तिमा 1 लाख ऋण
पुर्याइसक्यो पेटमा भएको बच्चाको त्यसको आन्दोलनमा राजाले के गरेको थियो राजाको पालामा तपाईहरु त राजतन्त्रको पनि अनुभव गर्न पाउनु भएको हजुर। गणतन्त्रको पनि अनुभव होइन राजाले हाम्रो उमेरमा राजाले उत्तर कोरियालाई यहाँबाट चाहिँ सङ्कटको बेलामा खाद्यान्न पठाएको थियो अहिले अन्तबाट चाहिँ यहाँ मागेर कटौरामा भिख मागेर खानु परेको छ यहाँका गणतन्त्रवादीहरूले अनि समाधान राजा ल्याउनु मात्रै हो राज संस्थापन होइन यो भ्रष्टाचारी नभए त यिनीहरूले राम्रो गर्दा भए त राजा ल्याउनै पर्ने थिएन नि 35 वर्षदेखि यिनीहरूले के गरे आफै तपाईँको भ्रष्टाचारी गर्ने आफै फेरि सडकमा उत्रिने कुन व्यवस्था हो यो व्यवस्था कुन हो यो गणतन्त्र व्यवस्था कि लुटतन्त्र व्यवस्था त्यही भन्नु पर्यो सरकारले हामी लुटतन्त्र व्यवस्था हो भन्नु पर्यो एङ्गल यही गर्ने एङ्गल चेन्ज नगर्ने ल सबै स्वागत गर्न चाहन्छु धन्यवाद किन आउनु भयो हामीलाई चाहिँ अब यो गणतन्त्रले जुन एउटा देशमा जसरी चाहिँ महँगी जसरी चाहिँ यो बेरोजगारी जसरी चाहिँ यो विदेश पलायन भइरहेछ त्यो कारणले गर्दाखेरि नेताहरूले जसरी देशलाई बेचिरहेछन् होइन भारतले जसरी चाहिँ एउटा जुन हिसाबले चाहिँ हाम्रो भूमिलाई मिचिरहेछ त्यो हिसाबको एउटा संरक्षण भएको छैन हामी जसरी हेपेर बसिरहेछौँ सु गरेर बसिरहेछौँ अब देशमा जनतालाई लुट्ने विदेशमा पैसा पठाउने होइन त्यो बढी भइरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो व्यथिति र चाहिँ यो भ्रष्टाचारको चाहिँ उसमा चाहिँ खरो उत्रेर हामी अब सशक्त रूपले चाहिँ अब यो नेताको घर घरमा चाहिँ हामी आगो नलगाइकन चाहिँ अब हामी चुपलाएर बस्नेवाला छैनौँ अब केही हप्ता दिनभित्रमै अब आजबाट हामी सुरु गर्छौँ अब के हुन्छ यो आन्दोलनले अब उग्र रूप लिन्छौँ हामी यो त्यही भन्न चाहन्छु म चाहिँ उग्र रूप लिएर चाहिँ के गर्ने त अब के गर्ने भन्दा पनि राजा त पहिला हामीलाई राज संस्था चाहिँदैन भनेर फाल्ने के हो होइन चान्स त दिएको हो नि त हामीले पनि त प्रचण्ड बाबुराम यिनीहरूको भिजन कस्तो छ के छ भन्ने कुरा हामी कतिपय भ्रममा रहेछौँ क्या जुन हिसाबले हामीले समर्थन गरेका थियौँ त्यो हिसाबको मान्छे रहेनछ भारतबाट सञ्चालन भएका जस्तो बाबुराम रको एजेन्ट भनेर हामीले आइडी कार्डै हामीले चाहिँ कति ऊहरू भेटेका छौँ भारतबाटै परिचालित बाबुराम प्रचण्डहरू त्यस्तो देखिएको भएको कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले जनतालाई चाहिँ एउटा विश्वासघात भएको छ त्यो कारणले गर्दा त्यो विश्वासघातको उसमा चाहिँ हामी राज संस्था हुँदा एउटा जस्तो तपाईँको ट्याक्सहरू थिएन अहिले 50,000को काम गर्नु पर्यो भने 1 लाख रुपियाँको चाहिँ तपाईँको ट्याक्स तिर्नुपर्छ होइन पहिल्यै त्यसको हामी समाधान खोज्छौँ कि हामी कुन यो देशलाई कसरी चलाउनु पर्छ भन्ने हामी एडभाइस गर्छौँ राजालाई राज संस्थालाई फर्किन्छ 100% फर्किन्छ हामीले कसरी पत्ताइदिने तपाईहरुलाई जसरी गणतन्त्र स्थापित भएको थियो त्यसै गरी राजतन्त्र स्थापित हुन्छ यो कुनै वैधानिक छैन कुनै ऊ पनि छैन हाम्रो जनताले जे निर्णय गर्छ त्यो हुन्छ तपाईलाई अरू केही भन्नु छ भने भन्नुस् मलाई त विश्वास छ 200% विश्वास छ कस्तो रे 18 वर्षपछि राजाको याद एकाएक राजा आउनुपर्छ भन्ने कसरी लाग्यो यस्तो हो क्या घरमा तपाईँको घरमा बुवा आमाले चाहिँ घरमा बुवा भएन बुवाको एउटा कुनै न कुनै अन्डरमा रहेन या गलत काम भएको खण्डमा त्यसलाई अङ्कुश लगाउने चाहिँ कुनै एउटा संस्था कुनै एउटा चाहिँ गार्जेन नभइकन त्यसलाई चाहिँ त्यो भयो भने मात्रै अनि बल्ल चाहिँ यो गलत काम हुँदैछ यो गर्नु हुँदैन भन्ने त चाहियो नि त अहिले त्यो व्यक्ति को छ त यहाँ चारजना सुन्नु न चारजना भ्रष्टाचार भयो भने चारजनाले मैले अर्कोको पोल खोल्यो भने तेरोमा पोल खोलिदिन्छु भन्छ चारैजना भ्रष्टाचार छ एकले अर्कालाई पोल खोलिदिन्छु भन्छ अनि कसरी चाहिँ यो एकले अर्कालाई कारबाही हुन्छ ल भन्नुहोस् त अस्ति त्यत्रो 25-30 करोड रुपियाँ पक्रिँदाखेरि के गर्यो त सर अहिले कुलमाललाई चाहिँ बर्खास्त गरेर अहिले त्यो 25 करोडलाई चाहिँ अब डिसमिस गर्ने चाहिँ त्यो प्लानहरू भइरहेछ हैन आशावादी छु 200% 1000% म आशावादी छु यो जनता त्यसै आएको होइन यो भिड त्यसै होइन मलाई विश्वास त छ स्वागत गर्न चाहन्छु कहाँदेखि आउनु भयो म सुर्खेतदेखि
यही आन्दोलनको लागि आउनु भएको आन्दोलनको लागि के कुराले चाहिँ तपाईँलाई यति धेरै धाएर होइन यो बाध्यता आइपर्यो तपाईँ यो होइन यो राज्य जुन छ नि तपाईँको सही दिशामा चलेको छ त छैन नि जुन राज्य व्यवस्था त एउटा चाहिँ सुशासनमा जानुपर्ने हो नि त्यो सुशासनमा गएको छ त गएको छैन नि त जब राज्य सुशासनमा जाँदैन नेगेटिभ डाइरेक्सनमा जान्छ अनि त्यसपछि जनताहरू उत्रिन्छन् कुरो त्यही हो त्यसैको लागि हो गणतन्त्रवादीलाई सुध्रिनु भनेर दबाब दिनको लागि आउनु भएको कि होइन अब राजा आउनु पर्यो राज संस्था पुनर्स्थापना हुनुपर्छ यसो हो यसमा कुरा के छ भने राज संस्था तन्त्र सन्त्र भन्दाखेरि पनि जो तन्त्र आए पनि जस्तो तन्त्र आए पनि देशमा सुशासन आएन भने त्यो तन्त्र मन्त्र तन्त्रले केही पनि काम गर्दैन त्यसैले राज्य सुशासनमा जानुपर्छ ऐन कानुनमा चल्नुपर्छ ऐन कानुनमा चल्यो भने राज्य चाहिँ आफ्नो ट्र्याकमा ल्यान्छ सबै जनतालाई होइन यो राजावादीको मात्रै आन्दोलन भएन के यो त चाहिँ नि तपाईँको चाहिँ नि विकृतिको आन्दोलन यो चाहिँ नि अराजनैतिक आन्दोलन यो भ्रष्टहरूको आन्दोलन यो विदेशीहरूको चङ्गुलमा फसेको आन्दोलन त त्यसो भएको हुनाले जनतामा वितृष्णा जागेको छ अनि वितृष्णा जागेपछि मान्छेहरू स्वभाव त आउने भइहाल्यो नि त यहाँनिर आज तिनकुनेमा आउने जति चाहिँ राजाको पक्षधर हो राजा ल्याउनै आएको हो भन्ने पनि त छ नि हो नि त्यसलाई गलत रूपमा हेर्नु भएन के तपाईँको कोही चाहिँ कुनै पक्षमा गएको होलान् कुनै पक्षमा गएको होलान् आफूलाई जहाँ जहाँ पाएक परेको छ त्यो पाएक परेकोमा गएका होलान् त्यो त चाहिँ नि आफूले जनता र देश र जनताको पक्षमा नै छन् नि देश र जनताको पक्षमा जो जहाँ गए पनि भयो के जे गरे पनि भयो त्यसकारण हामीले यो नाकलाई मात्रै हेरेर सबै व्याख्या गरिदिने त आँखालाई हेरेर सबै व्याख्या गरिदिने त होइन नि त सम्पूर्ण शरीरको व्याख्या गर्नु पर्यो हो अनि पो हुन्छ त त्यसकारण को कहाँ छ के आन्दोलन कहाँ छ के छ भन्नुभन्दा पनि आज जनताहरू किन वितृष्णामा चाहिँ यो जागे यदि यी पार्टीहरूले सुशासन अनुसार काम गरिदिएको भए ऐन कानुन अनुसार काम गरिदिनु भए तटस्थ रूपमा काम गरिदिनु पर्नु भएको भए आज जनता यो आउँथ्यो यो आन्दोलनमा मलाई जान्न मन लागेको जस्तो अहिले जसरी पनि राज संस्था पुनर्स्थापना हुनुपर्छ राजा ज्ञानेन्द्रलाई गद्दीमा बसाइ छाड्ने हो भन्ने खालको जमात यो जमातलाई त्यसरी विश्लेषण गरिएको छ अब यो तपाईको आफ्नो व्यक्तिगत मत मेरो के छ मेरो बुझ्नुहुन्छ अहिले जुन डिबेट चलिरहेको छ गणतन्त्रवादी भर्सेस राजावादी यो विषयलाई तपाईहरुले कसरी हेर्नुहुन्छ अब यसमा हेर्नुस् म पहिला त संविधान त चाहिँ कुरा गर्छु संविधानले के भनेको छ भने सबै मान्छेहरूले जे चाहन्छन् सार्वभौम सत्ता सम्पन्नको जनता हो होइन त जनताले जे चाहन्छ त्यही शासन हुन्छ जनताले राजा चाहन्छ जनताले जे शासन चाहन्छ त्यही चाहन्छ होइन र त्यसकारण यही शासन मैले अघि पनि दोहोऱ्याएर भने यो तन्त्रमा फरक होइन के मुख्य कुरा सुशासन देशमा सुशासन भएन नैतिक अनुसार नैतिकता भएन भ्रष्टाचार बढेर भयो फेभरिजम भयो नातावाद भयो कृपावाद भयो आफ्नो मान्छेलाई लिन लागे आफ्नो पार्टीको मान्छेलाई लिन लागे जनता त रहे भनेको राजा आउनुपर्छ भन्दाखेरि पनि खबरदारीका लागि हो त राज्य त एउटै पक्षले जाँदैन के राज्य भनेको त सम्पूर्ण अङ्ग होलिस्टिकले हेरौँ न सबै चिज ठिक हुनु पऱ्यो त्यहाँ ठिकठाक हुनु पऱ्यो त्यहाँ राजा ठिक होस् पार्टी ठिक होस् जनता ठिक होस् सबै ठिक भएन ठिक हुने हो त्यसै कारण जनता के भने व्यथितिको उसमा आइरहेका छन् के त व्यथिति जुन भइरहेछ त्यो व्यथितिलाई हेरै एउटा कुरा के हो भने तिमीहरू ठिक ठाउँमा आऊ होइन भने जनताले छोड्नेवाला छैनन् एकातिर त्यो मेसेज पनि दिइरहेको छ यदि तिमी गर्दैनौ भने अर्को आउँछ तिमी बाई पनि हुन सक्छ राजा पनि आउन सक्छ जो पनि आउन सक्छ जो पनि जनताले चाह्यो भने महिला पनि ल्याइदिन सक्छ होइन र भने तपाईँलाई पनि ल्याइदिन सक्छ त त्यसो भएको हुनाले यहाँ यो तन्त्र ऊ तन्त्र भन्नुभन्दा पनि यो जुन चाहिँ अहिले यिनीहरूले गरेको चाहिँ जुन पुराना चाहिँ यी नेताहरूले जुन सर्वोच्च नेताहरू छन् नि यिनीहरूले गरेको विकृति होइन यिनीहरू अहमवादी वी आर द स्टेट जुन भनिरहेका छन् त्यसको विरुद्धमा हो के यो हस् थ्याङ्क यू भेरी मच सर्भिस स्वागत गर्न चाहन्छु कहाँदेखि आउनु भयो हजुर म कैलाली बौनिया गाउँपालिका बर्दबरिया गाउँपालिकाबाट आएको यही आन्दोलनको लागि आउनु भएको यही यसैको लागि आएको किन अनि यो त अहिले त अति भइगयो त बाबु अब कोही छैन गाउँतिर अब केटाकेटीहरू सब विदेशतिर अनि बुढाबुढी हसो यसले अब के गर्ने आफै आउनु भयो कि कसैले पैसा नै नै 1 रुपैयाँ गर्छु बरु मेरो खर्च भयो होला अब हामीलाई
जसरी भए पनि राजनीति चाहिन्छ। उसले सबै जात जातलाई हेर्छ, देशलाई अरू अरू नेतालाई भन्दा राजालाई माया हुन्छ देशप्रति भन्ने हामीलाई त्यो विश्वास लागेको। अहिले त हजुर पार्टीमा हुनुहुन्छ कि? म पार्टीमा त पहिलादेखि राप्रपामा थिएँ, तर अहिले यो जुन पार्टीमा लाने यस्तै भएर अनि घर बसिरहेको थिएँ। भनेको अहिले चाहिँ आफै स्वतस्फूर्त कसरी थाहा पाउनुभयो त यो आन्दोलन हुँदैछ भनेर चाहिँ? यो त एफएममा आउँछ, यो रेडियोमा आउँछ, त्यसो भएर अनि जाउँ भने एक दुईजनालाई मैले जबरजस्ती पनि ल्याएको छु आफै। अनि किन आउनु भयो त? अब यहाँ राजा आउँछ त तपाईहरु यसरी आन्दोलनमा आएर राजा फर्किन्छ त? यसलाई यस्तो छ, अब यो फर्किनु पर्छ कि पर्दैन? किन फर्किनु पर्छ? एकदम नफर्कि नहुने अवस्था भइगयो यो। अब यो सबै कुरा भन्दाखेरि त यहाँ त सहनै नसक्ने के। जताततै चाहे जागिर साइडमा हो, चाहे विकासमा हो, चाहे जेमा पनि त्यस्तै भद्रको। अब गाउँका जग्गाहरू नि सब लुटिसके। आएको अलिक केही राम्रो होला, राजा नआइ हुँदैन भन्ने त्यस्तो हो कि। हामीले अहिले त अब हाम्रो जीवन त करिब करिब काटिसक्यो। यस्तै भयो भने भोलि बच्चाहरूले के गरेर दिन काट्ला नि जस्तो त्यस्तो हो। हजुर हस्। ओके सर, स्वागत गर्न चाहन्छु। हजुरको परिचय? मेरो नाम रामहरि अधिकारी, गोर्खा। जुन ठाउँबाट यो अनि आज चाहिँ यहाँ किन आउनु भएको? राजा आऊ देश बचाऊ भन्न आएको। जुन ठाउँबाट यो देश निर्माण भएको हो त्यही ठाउँको व्यक्ति हो म। त्यही भएर यो लुटतन्त्रले देश नेपाल र नेपाली भन्ने को नेपाल र नेपालीको चाहिँ पहिचान गुमाए। के न हुन्छ भनेर हामीले हिजो गणतन्त्रलाई हामीले भोट दियौँ। उनीहरू त लुटतन्त्र रहेछ बल्ल थाहा भएर अब राजा आऊ देश बचाऊ भन्नको लागि म यो ठाउँमा आएको। तपाई स्वस्फूर्त आउनु भयो कि कसैले बोलाएर अथवा पार्टी? म स्वफूर्त किसिमले आएको नानी। म कसैले बोलाएर आएको होइन। तपाईँ हामी अब सबै स्वफूर्तसँग राजा आऊ देश बचाऊ, हाम्रो देशको पहिचान जोगाऊ भन्नपट्टि लाग्न। पहिला राजाले भएन, यो राजाले भएन भनेर फालेर होइन। हामीलाई धेरै आश्वासनहरू, हामीलाई धेरै नेताहरूले धेरै जाल झेल गरेका रहेछन्, धेरै आश्वासन देखाए। अब यो देशलाई चाहिँ एउटा सुन्दर नेपाल परिकल्पना भन्ने नारा देखाए र हामी सबै लागेको हो। तर अहिले आएर 16 वर्ष बित्दाखेरि पनि उनीहरूले चाहिँ केवल लुटतन्त्र मात्रै गरेको हुनाले हामी एकबद्ध भएर राजा आऊ देश बचाऊ भन्ने अभियान र आउँछ। तपाईँ हामी कति लुटेर यो नेपाल र नेपालीको अस्मिता बचाउन पर्दैन? हामी नेपाली भएर बाँच्न परेन? हामी नेपाली भएर बाँच्न नपाउने अवस्था भएको सिर्जना भएको हुनाले तपाईँ हामी सब एकजुट भएर आउन चाहिँ आउँछ, राजा आउँछ, यति मान्छे जम्मा हुँदै गर्दा आन्दोलन गरेर राजा आउँछ। यति होइन, यो त सामान्य सुरुवात हो। देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेले राजा चाहेको छ नानी, राजा आउँछ। धन्यवाद। सर, स्वागत गर्न चाहन्छु। नेपालको झन्डा लहराएर यहाँ तिनकुनेमा किन आउनु? यो व्यवस्था विरुद्ध, यो व्यवस्थालाई ढाल्नको लागि, यो व्यवस्थालाई फ्याल्नको लागि हामी सबै नेपालीहरू यहाँनिर भेला भएको खासमा। कसैले बोलाएर होइन, यो आफैले बुझेर, आफैले सुनेर, आफैले बुझेर आएको। के कुराले बुझेको भन्दा पनि अब यो गणतान्त्रिक सरकार आएपछि अब हाम्रो देशमा चाहिँ अब कल कारखानाहरू सबै बन्द नै भयो। अनि तपाईँको लोनहरू बढेर गयो, देशले तिर्न नसक्ने अवस्थामा पुग्यो। त्यसको विरुद्धमा यो सत्ता लडाउनको निम्ति नेपाली जनताहरू सबैजना आज भेला भएको छ। यो विद्रोह घोषणाको सभा आजबाट उद्घाटन भएको छ। ढल्छ 100%। के कुराले चाहिँ हामीले पत्याइदिउँ कि राजतन्त्र आउँछ भनेर अथवा ल्याउनु यो भेलाले अथवा यो आजबाट तपाईहरुको विद्रोह 240 वर्ष त हाम्रो राजतन्त्र त थियो नि, देशमा थियो नि। तर 17-18 वर्षमा तर आम नागरिक किन यतिको चाहिँ निराशा भएको त? त्यो हेर्नु न, कति दिन कति जाल यो व्यवस्था यत्तिकै चलिरहन्छ, त्यो नेपाली जनताले हेर्छ।
त्यही हो। भनेको राजा आउनेमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ? म मात्र आशावादी होइन, पुरै नेपाली नै आशावादी हो। पुरै यो व्यवस्थाको विरुद्धमा। राजा किन आउनुपर्छ जस्तो लाग्छ? अब राजा भनेको त अब हाम्रो धर्म संस्कृति सबैजना अब नेपालीलाई एकजुट एकता त्यसैको लागि त हो नि खासमा, होइन र? राजा आएपछि देश पुरै सुध्रिने हो। देश सुध्रिने जादुको छडी छ र राजासँग चाहिँ? होइन, राजासँग जादुको छडी भन्दा पनि एउटा कुरो के हो भने अब राजाले अब आफ्नो हुन्छ नि राजाले अब आफ्नो शासन चलाए पनि अब राजाको शासनमा कस्ता कर्मचारीले कस्ता व्यक्तिले देश चलाए त्यो कुरा आउँछ। राजा सिंहासनमा बसेर मात्रै राजाले सबै चिज गर्ने भन्ने होइन। राजासँग मिलेर काम गर्ने मान्छेहरूले कसरी चाहिँ जनताको काम गर्यो त्यसमा फरक पर्ने हो। थ्याङ्क यू। किन आउनु भएको यो? अब यो राजाको लागि नेपाल त अब कस्तै बनायो नि मन्त्रीले, केही हुन्छ कि भनेर। के चाहिँ हुनुपर्छ त्यही भएर आउनु? के हुनुपर्छ जस्तो हामी युवाहरू दिनकै तपाईँको विदेश गएको छौँ होइन, अब नेपालमै केही गरेर बस्ने व्यवस्था हुनु पर्यो। अब हाम्रो पालो त यस्तै भयो, अब हामी हिँडेर अब हाम्रो पछिको पालोलाई पनि अब केही राम्रो हुन्छ कि भनेर हिँड्यो। राजा आउनुपर्छ भनेर आउनुपर्छ। अनि राजा आउँछ जस्तो लाग्छ? किन आउनुपर्छ जस्तो लाग्छ? अब किन आउनुपर्छ अब समस्या यस्तो छ, अब तपाईँहरूलाई पनि थाहा होला नि देशमा। हस्, धन्यवाद। जनकपुर धनुषा जिल्लाबाट। हजुर, पार्टीबाट आउनु भएको कि आफै आउनु भएको? होइन, म स्वतन्त्र छु। के कुराले छ यहाँसम्म ल्यायो? सुन, अब देशमा म तराईमा बस्छु। तराईमा जनता परेशान छ, शिक्षा समाप्त छ, स्वास्थ्य समाप्त छ, मान्छेको सुरक्षा छैन, यो सबै अर्थव्यवस्था समाप्त छ। एभरेज तपाईँको बुद्धिजीवीहरूको सोच छ कि यो देशमा अब राजा चाहिन्छ। राजा नभएमा यो देश शान्ति हुँदैन। देशको जुन स्थिति छ, जुन नेपालको जुन चिन्हारी छ संसारमा, यो गुण छ। यो शान्ति प्रिय देश हो, यो भगवान् बुद्धको देश हो, माता जानकीको देश हो। यहाँ मान्छे काम गरेर खान चाहन्छ, तर यो भएन। गणतन्त्र भएर देश लुटियो, आफ्नो सम्पत्ति जम्मा गरियो, यिनीहरूको ठुवा ठेगान छ। कुन बेला यिनीहरू विदेश भाग्छ त्यो पनि ठेगान छैन। त्यसैले म बुढो भएर सबैले भन्न चाहन्छु, तराई पहाड हामी एउटै हो। अब यो न्याय व्यवस्था चेन्ज गरौँ, राज संस्था राज संस्था ल्याउँ। राज संस्था नभएमा यो देश बाँच्दैन। आउँछ बहिनी। मैले तपाईँको पहाड र तराई दुई अनुभव गरेको छु। सबैको मनमा अब उनीहरू परेशान छ, सबैलाई शान्ति चाहिन्छ। अनि जनताको मनमा छ कि राज संस्था चाहिन्छ। अब राजा आउँछ राजा। अनि राजा आएर चाहिँ यो सबै समस्या हुन्छ। राजा नै विकल्प हो। सुन्नु न, राजा आएमा राजाले राम्रो व्यक्तिलाई, योग्य व्यक्तिलाई, इमान्दार व्यक्तिलाई राज संस्थामा नियुक्त गरिदिएमा, राज संस्थान भएमा यो देशमा केही कमी छैन। यसको अर्थार्थ यहाँ त बालु, यहाँको मिट्टी बिग्छ, पत्तल बिग्छ, पानी बिग्छ। हामीलाई विदेश जस्तै हाम्रो सम्पत्ति छ। इमान्दार मान्छेको अवस्था खाँचो छ, सक्षम मान्छेको सङ्ख्या छ। त्यसै राजा आउँछ। यो राजा आएमा एउटा अभिभावक हुन्छ। यस्तो हेर्नु नैले इन्डियामा बिहारको 1400 जनसङ्ख्या छ, एउटा एसटी। युपीको 22 करोड जनसङ्ख्या छ, एउटा। हाम्रो 3.25 करोडमा 7वटा। यो सङ्घीयता समाप्त छ, यो प्रदेश समाप्त छ। यो विकासको जुन पैसा छ यिनीहरूको भोज होइन भतिरमा गइरहेका छन्। त्यसै राजा आउँछ, देश शान्त हुन्छ। राजा पनि अनुभव गरिसक्छ। पहिलेका राजा अब यस्तो राजा हुँदैन। अब राजा पनि सोच्छ कि जनताको काम गर्नुपर्छ। यो संस्थामा कुनै किसिमको आरोप नेता सुध्रेन, राजा सुध्रेर आउँछ भन्ने हो। आउँछ। राजाको अनुभव हो, सब अनुभव गरेको उहाँको पनि अनुभव छ। उहाँ पनि देशवेश गरेर आएको छन्। उहाँ गाउँ मन्दिरमा होइन, उहाँ जनता भेटको लागि मन्दिरमा घुम्नुभयो। उहाँले अनुभव भयो कि केही कमजोरी थियो, केही कमजोरी राज संस्थाको जुन अवस्था छ, केही कमजोरी थियो।
त्यहाँका बेलाका हो मन्त्रीहरू पनि घुसै खायो। यसमा भन्दैन उनी दूरले धोएको थियो, त्यो राजाले अनुभव गर्यो, राजालाई महसुस भएको। भनेको अब चाहिँ राजा आयो भने केही हुन्छ भन्नेमा आशा हो। है त राजा आएमा शान्ति हुन्छ। तर यही अवस्थामा राजसंस्था स्थापना होला त? होइन होइन होइन, अब सुन्नु, राजाको यो 2007 सालमा भनौँ संविधानै छ, राजा सहितको प्रजातन्त्र, एकतन्त्र होइन, राजतन्त्र होइन। उहाँ पनि भूमि भन्नुहुन्छ भने तिमीहरू आउनु, सबैजना आऊ, मिलेर देश चलाऊ। उहाँको पनि भनाइ छ कि बहुदलवाद, राजा सहितको बहुदलवाद, संवैधानिक राजा आउँछ, तिमीहरूको कल्याण हुन्छ, यो भाइहरूको कल्याण हुन्छ। मलाई एकदम विश्वास सर, स्वागत गर्न चाहन्छु। हेर्नुहोस् त, हामी कति टाढाबाट केही नखाइकन होइन, भगवानलाई सम्झेर, पशुपतिनाथलाई सम्झेर, सबै देवी देवताहरूलाई सम्झेर दुईटा हात यसरी जोडेर कि राष्ट्र संस्था हिन्दू राष्ट्र जसरी पनि आउनै पर्छ। हामी अब अनवरत रूपमा हामी संलग्न हुन्छौँ। हामी चाहिँ कोही पनि अब डग्दैन। हामीले त्यो उद्देश्य प्राप्त नगरेसम्म हामी दिनदिनै आन्दोलनमा आउँछौँ। यो हाम्रो सङ्कल्प हो। देश विदेशमा कति नेपालीहरू छन्, प्रवासमा पनि नेपालीहरू छन्, सबै यही चाहन्छ कि राष्ट्र संस्था आउनुपर्छ, हिन्दू राष्ट्र आउनुपर्छ। किनभने बहिनी जस्तो मेरा छोराहरू छन्, सबै विदेशमा केहीको नागरिकता लियो। म बुढी मान्छे एक्लै छु घरमा, मेरो मात्र होइन, हाम्रो टोलमा मेरो नाता गोटाको पनि बच्चाहरू सबै विदेशमा, अनि केहीको नागरिकता लियो। अनि यहाँको घर जग्गा बेच भन्छ। अब मम्मी बुढी हुनुभयो, के काम त भन्छ। अनि मलाई रुन मन लाग्छ। किन रुन मन लाग्छ भने हाम्रा त्यो एउटा घर बनाउनलाई हाम्रा मेरो श्रीमानले कति टेन्सन लिएको होला है। एक तला घर कति टेन्सन लियो, ऋण खोजेर गएको। अब त्यो घर चाहिँ मेरो छोराहरूले भने छैन होला। अब आई डोन्ट नो इन फ्युचर वाट विल ह्यापन। तर अरूहरूको बच्चाहरू हाम्रो टोलमा एउटा के घटना भयो भने हजुरलाई सुनाउँछु। बुढाबुढी मात्रै भयो, छोरा बुहारी सबै विदेशमा गए। ए मम्मी, तपाईँ बुढाबुढी हुनुभयो, पालो तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँले राम्रोसँग स्याहार्छु, त्यो घर बेच्नुहोस्। त्यो घर अब को बस्छ? तपाईँहरू अब घाट काँप्छ, लट्ठी टेक्नुपर्छ, कसले तपाईँले हेर्छ भनेपछि अनि त्यसपछि चाहिँ बुढा र बुढीमा झगडा भयो। हाम्रो घरको छेउको मान्छे बुढाबुढीमा झगडा भएपछि बुढाले के भन्यो भने मैले कम दुःख गरेर यो घर बनाएको, म बेच्दैन भन्यो। बुढीले कचकच गर्यो, दिन रात आफ्नै लोग्नेले हैरान गर्यो। मेरो छोरा बुहारीले बोलाएको छ, तपाईँ के गर्नु? हामी चाहिँ लट्ठी नभइकन हामी चाहिँ काम पनि हामीले गर्न सक्दैनौँ, भात पकाउन सक्दैनौँ, भात पकाउने मान्छे नराइकन हामीले खाना पाउँदैनौँ, के गर्नु अब तपाईँ? मेरो छोरा बुहारीले भन्यो मान्नै पर्छ भने झगडा भयो, बुढाबुढीको झगडा भयो। बुढाले दिक्क भएर हे यो बुढीले जे भन्यो, ल बेच्ने भए बेच, तिमीले नि मान्छे खोज भन्यो। अब जब घर बेच्ने थाहा पाएपछि त्यहाँ दलालहरूको त फाइदा हुन्छ होइन, उनीहरूले चाहिँ टेन्सन राज संस्था अनि बेच्यो घर। यो जस्तो तपाईँहरू यहाँ सहभागी हुँदै गर्दाखेरि चाहिँ यो विदेशको विरोध गर्न आउनु भएको त्यो राजाको लागि होइन, घर बेच्यो। अनि त्यसपछि के भयो? बुढा हार्ट एट्याकले मर्यो धरोधरमा। त्यो बुढा जसले घर बेच्दैन भनेको घर त बेच्यो। अनि छोराहरूले के भन्यो, तपाईँको नाता गोटा भएको ठाउँमा घर एउटा किन्नुहोस् न, हामीलाई पैसा चाहिँदैन भन्यो छोराहरूले। उनीहरू राम्रो सेटल भयो। अब उनीहरूले काठमाडौँ जस्तोमा आफ्नो नाता गोटाको ठाउँमा घर खोज्दाखेरि कसैले घर पाएन। 1 वर्ष 2 वर्ष गयो, उनीहरू झन् असक्त भयो। उता आऊ भन्छ, यता चाहिँ पैसा अब घर एउटा किन्छु भन्दाखेरि घर पाएन। अनि त्यही पिरले चिन्ता भयो होला, त्यो बुढा लोग्ने मर्यो। मैले भने के भने यो त घरमा एउटा उदाहरण थियो, मेरो टोलमा भएर मैले चाहिँ भन्न सकेको, अरू त आई डोन्ट नो। अरूको घरमा पनि यही दशा लाग्यो। त्यस कारणले भगवान्सँग म प्रार्थना गर्छु, तपाईँहरू जस्तो युवाहरू जो पनि एसएलसी पास हुँदैन उनीहरू आफू मिलाउँछ, के गर्छ। ल ड्याडी यति पैसा दिनु, अब हामी अस्ट्रेलिया जाने, यो ड्याडी यति पैसा राख्नु, हामी अमेरिका जाने, यो ड्याडी स्पेन जाने, यसो जाने। ल अनि राजा आएर पाउनुहोस् न, पाहाडका भाइहरू छ नि, सानो फुच्चे पनि के को पढ्ने, स्कुल किन चाहियो, जागिर पाउँछ यहाँ,
ल्याएर आफ्नो मान्छेलाई दलको आफ्नो भित्रको सुटुक्को एजुकेसन चाहिन्न, स्वास्थ्य पनि चाहिन्न, आफ्नो मान्छेलाई पुग्यो। हेर्नुहोस् आर्थिक क्षेत्र हेर्नुहोस्, न्यायको क्षेत्र हेर्नुहोस्। म त एसोसिएट प्रोफेसर भएर रिटायर भएको पिके क्याम्पसको हाम्रो शैक्षिक क्षेत्र हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, अरू के चाहियो हामीलाई हेर्नुहोस्। हामीले के वी नेभर फिल ह्याप्पी दिस सिचुएसन, वी नेभर फिल ह्याप्पी। अनि हामीले राजा हाम्रो अभिभावक नभए हामी कहाँ जाने, कसले हामीले गुहार्ने, कसले हामी भन्ने, हामीलाई सुरक्षा दिनु पर्यो, हामीलाई सुरक्षा, हाम्रो घरलाई सुरक्षा दिनु पर्यो, हामी बाँच्नु पर्यो, हामीलाई मानव अधिकार हामीले उपभोग गर्नु, हामी कहाँ गएर गुहार्ने? अनि केही गरेन भनेर राजा फालेको हो नि त पहिला फेरि, अनि अहिले फेरि होइन जस्तै हजुर पत्रकार बहिनी भर्खर आमाको गौरवबाट जन्मदाखेरि यु आर सो इनोसेन्ट, यु डोन्ट नो एनिथिङ न, बिकज यु आर ए स्मल चाइल्ड। जब तपाईँले बढ्दै गयो, जब तपाईँ पत्रकार हुनुभयो, तपाईँले भन्नुहोस् न तपाईँहरूको पत्रकार क्षेत्रमा कति चाहिँ ग्रुप छ? एउटा मात्रै ग्रुप छ र अब म कसो आई डोन्ट वान्ट टु क्रिटिसाइज एनीबडी भनेको राज संस्था नै विकल्प हो। अनि फेरि एक अर्का झगडा गरेर राख्ने यति सानो देश छ होइन, अनि हामीलाई हेप्दैन त। मैले हेर्नु न भारतलाई म दोष दिन्छु, न अमेरिकालाई दोष दिन्छु, न कुनै अरू कन्ट्रीलाई दोष दिन्छु, दोष त हामीमा छ। भगवान् बुद्धले के भन्नुभएको छ भने मध्यम मार्ग, तपाईँ पनि बाँच्नुहोस्, उहाँ पनि बाँच्नुहोस्। भगवान् बुद्धले के भन्नुभयो त हो कि भगवान् बुद्धले के भन्नुभयो त तपाईँ पनि बाँच्नुहोस्, हामी पनि बाँच्न दिउँ भनेको विकल्प चाहिँ राजा नै होइन म यो भनेको न, उहाँहरू पनि अटाउन सक्नुहुन्छ, हाम्रा नेताहरू पनि सम्मान अटाउन सक्नुहुन्छ। हामी सम्मान, हाम्रो नेताहरू राम्रा छन्, म कोही कसले आई डोन्ट वान्ट क्रिटिसाइज। हाम्रो नेताहरू, हाम्रो चाहिँ प्रचण्डजी पनि एकदम राम्रो मान्छे हो, ओलीजी पनि एकदम राम्रो मान्छे हो, अरू नेताहरू माधव नेपाल एकदम दे अल आर गुड, दे आर भेरी नाइस। म जहिले पनि उहाँहरूले सम्मान गर्छु। अनि म यही तपाईँहरूको माध्यमबाट उहाँहरूले हात जोडेर यति बिन्ती गर्छु के भने प्लिज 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 हजुर पनि बस्नुहोस्। हजुरलाई हामीले चाहिँ युगो भनेको छैन, किनभने हामी नेपाली यति सानो छ, यति सानो देश छ। अहिले हामीले नचेत्यो कहिले चेत्ने? अब बहिनी पनि हाम्रो एजमा भोलि जानुहुन्छ, हामीलाई पनि लट्ठी चाहिन्छ हुनसक्छ नि, हामी पनि यसो हुन्छ भने कहिले हामीले चाहिँ सेक्युरिटी खोज्ने? त्यस कारणले हजुर पनि आउनुहोस्, चाहे माओवादीको हो, चाहे एमाले हो, चाहे तपाईँको हाम्रा जुन आदरणीय नेताजीहरू प्लिज सबै आउनु, हामी मिलेर बस्नु। यो हाम्रो घर हो, नेपाल भनेको हाम्रो घर होइन, हाम्रो परिवार होइन। गएन हामी नेपाली एउटा परिवार हामी बस्न चाहन्छौँ, किनभने हाम्रो सनातन धर्मले यही सिकाउँछ, झगडा नगर, मिलेर बस। ल नमस्कार, धन्यवाद। के अरे म डाक्टर कान्ता भट्टराई होइन, म राप्रपाको केन्द्रीय सदस्य हुँ। म अहिले पनि नेपाल जस्तो राष्ट्रलाई वैदिक सनातन अधिराज्य बनाउनको निम्ति र राज संस्था पुनः स्थापित गर्नको निम्ति म तन मन धनले लागिरहेको छु। किनकि देवभूमि तपोभूमि हिन्दू राष्ट्र सनातन फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। जब 62-63 सालमा नेपाललाई जुन गौरवशाली इतिहास थियो नेपालको होइन, त्यो गौरवशाली वैदिक सनातन हिन्दू राष्ट्र नेपालको जुन पहिचान हो 62-63 सालको एउटा सीमित मुठी भरका व्यक्तिहरूले जसले आफूलाई राष्ट्रको कमान्डर भन्ठान्छन्, तर ती नेपाली जनताका कमान्डर होइनन्। तिनीहरू नेपालको पहिचान गौरव हिन्दू राष्ट्रलाई यिनीहरूले समाप्त पारे। त्यसैको विरुद्धमा म राप्रपाको केन्द्रीय सदस्य भएको नाताले पनि यो नेपाललाई पुनः हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र कायम गरिनुपर्छ र नेपाल पृथ्वीनारायण शाहको भूमि हो यो। उहाँले सारा नेपाललाई एकीकरण गर्नुभएको, हामी नेपालीलाई एकताको सूत्रमा बाँध्नु भएको त्यही सन्तति जो अहिले हाम्रा राजा नेपालीहरूको मनमुटुमा राज गर्नुभएको छ, त्यही राज संस्थालाई पुनः स्थापित गर्नको निम्ति हामी
दत्तचित्र भएर लागेका छौँ। हाम्रो यो आन्दोलनलाई हामी सफल गरेरै छाड्छौँ, किनकि यो नेपालीको आन्दोलन हो, कुनै पार्टी विशेषको आन्दोलन पनि होइन। हामी यहाँ सबै नेपालीहरू स्वस्फूर्त रूपमा राज संस्था स्थापित गर्नको निम्ति र राष्ट्रलाई वैदिक सनातन धर्म कायम गर्नको निम्ति हामी लागि परेका छौँ। यसमा के पत्रकार होइन, के पार्टी, सबै पार्टी मिलेर गुमेको गौरवशाली इतिहासलाई कायम गर्नुपर्छ भनेर मलाई लागेको। अनि पाएको व्यक्ति पनि भएको हुँदाखेरि नि त्यो सम्भावना देख्नुहुन्छ कि अथवा यो क्षणिक खालको किनभने वर्षमा केही न कुनै समय यो खालको विद्रोह हुन्छ, यो खालको आन्दोलन होइन। यसपालिको आन्दोलन अनि अरू बेलामा गरेको जस्तो आन्दोलन होइन यो। यसमा किनभने नेपाली जनता पार्टीहरूबाट ज्यादै पीडित भएका छन्। पार्टीले के गर्यो, 62-63 सालमा के गर्यो, जनताको निम्ति के काम गरे यी पार्टीहरूले? के पनि काम गरेनन्। नेपालको अस्तित्व नै खतरामा छ अहिले। साँच्चै भनौँ भने नेपाल अहिले उपनिवेश जस्तो भइसकेको छ। यति केही काम गर्नु पर्यो भने विदेशमा गएर, भारतमा गएर सोध्छन् कि हामी नेपालीहरूको बुद्धि छैन, हामीहरूमा त्यति ज्ञान छैन, हामीमा त्यति विवेक छैन। त्यसैले यी यस्ता पार्टीहरूलाई बन्देज गरिनुपर्छ। जो यी पार्टीहरूले नेपाल र नेपालीको हित कदापि गर्दैनन्। त्यसैले यो पार्टीलाई बन्देज गरेर हाम्रो जुन स्वाभिमानलाई पुनः कायम गर्नको निम्ति यो आन्दोलन निरन्तर रूपमा लागिपर्छ। जबसम्म हामी नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम हुँदैन, जबसम्म राज संस्था स्थापित हुँदैन, तबसम्म हामी प्राण दिएर पनि लागि पर्नेछौँ। अरू बेलाको जस्तो आन्दोलन होइन यो निर्णायक आन्दोलन बन्नेछ। आशावादी हुनुहुन्छ? एकदम पूर्ण आशा, किनभने धर्ममा आशा हुन्छ। हामी पूर्व जन्ममा विश्वास गर्छौँ र हामी कर्ममा विश्वास गर्छौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुरमा ते संघर्ष। हामीले के गर्नु, राष्ट्रको निम्ति हामी यो आन्दोलन गरेका हौँ। कुनै हामी व्यक्तिलाई, मलाई भन्नु या कसैलाई पनि पदको निम्ति हामी लागेका होइनौँ। हामी एउटा शुद्ध नेपालीको नाताले राष्ट्रको स्वाभिमान, नेपाललाई उपनिवेशबाट रक्षा गर्नको निम्ति हामी लागेका हौँ। त्यसैले यो आन्दोलन सफल पारेरै छ। के अरे 18 वर्षपछि राज संस्था ढलेको 18 वर्षपछि अचानक होइन, यसमा हामी लागि होइन, चरै बेती लागि पर्ने हो। अब यो आन्दोलन त निर्णायक हुन्छ, मैले बारम्बार भनेको छु। अब हामीले जबसम्म राष्ट्र स्थापित हुँदैन, जबसम्म नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाइँदैन, तबसम्म हामी लागि परेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू पनि यसमा सम्मिलित हुनुहुन्छ। जय राष्ट्रवाद। स्वागतको लागि यहाँ आएको हो। राज संस्थालाई स्थापना गर्नु छ कुनै पनि मूल्यमा। अहिले गणतन्त्र जुन धोकापूर्ण परिस्थितिबाट आएको छ, हजुरले पनि जुन पत्रकार पनि हुनुहुन्छ, 62-63 को आन्दोलनको मर्म के थियो? कुन स्थानमा चाहिँ राज संस्थाको अन्त्य भनेर भनिएको थियो? कुन स्थानमा चाहिँ गणतन्त्रलाई चाहिँ नि संस्थागत गर्नको लागि चाहिँ हाम्रो धर्म त्याग्नुपर्छ भनिएको थियो? कुनै पनि स्थानमा चाहिँ न हाम्रो धर्मलाई त्याग्नुपर्छ भनिएको थियो, न त राज संस्थाको अन्त्य भनेर भनिएको थियो। तर जबरजस्त धोकापूर्ण तरिकाबाट 63 मा गणतन्त्र आयो। गणतन्त्र आएको होइन, संसद पुनर्स्थापना भयो, राजा यथावत स्थितिमा हुनुहुन्थ्यो। 65 सालमा चाहिँ धोकापूर्ण तरिकाबाट चाहिँ नि जुन जालसाजी गरिएर चाहिँ त्यो राज संस्थालाई चाहिँ अन्त्य गरियो। अन्त्य गर्नुभन्दा अगाडिसम्म पनि बेबी किङको लागि चाहिँ जुन हुकार तोकिरहनु भएको थियो, राजालाई थमौती गर्नको लागि, राज संस्थावादीहरूलाई चाहिँ थमौती गर्नको लागि। र आज अब हाम्रो शक्ति पनि बलियो हुँदैछ। त्यसै कारणले गर्दाखेरि राजालाई चाहिँ बचाउनको लागि, राज संस्थालाई बचाएर हामी पनि बस्नको लागि, हामी बस्न किन पनि आवश्यकता छ भने जब राज संस्थाले चाहिँ समग्र राज्यको एउटा नेतृत्व लिनुहुन्छ, त्यस पश्चात दुई देश हाम्रो छिमेकी हुनुहुन्छ। एउटा एक चीन नीति अंगीकार गरेको राजा, अर्को राष्ट्रपति, माफ गर्नु होला, र अर्को भनेको भारत, जो चाहिँ नि स्वास्तित्व सहितको असंलग्न एउटा चाहिँ त्यो एउटा नीतिमा निरपेक्ष एउटा चाहिँ नीतिमा अंगीकार गरेर बसेको दुईवटा चाहिँ फरकवाद बीचको त्यो एउटा चाहिँ त्यो छिमेकी बनेर बसेका छौँ हामी। र यो स्थितिमा यदि कुनै एउटा दल, बिकाउ दल जसले चाहिँ नि राजा जुन राष्ट्रलाई चाहिँ नि त्यो एउटा दाउमा राखेर चाहिँ एउटा चाहिँ सत्ताको लोलुपमा चाहिँ बस्छ भने
त्यस्तो राष्ट्रपतिबाट चाहिँ नि कसरी चाहिँ यो देशको रक्षा हुनसक्छ। एउटा उदाहरण हेर्नुहोस्, जो राष्ट्रपति भइसकेको छ, पूर्व राष्ट्रपति कहिले पनि हुँदैन, राष्ट्रपति नै हुन्छ। उहाँको एउटा मर्यादा हुनुपर्ने हो। तर एउटा सामान्य पार्टीको चाहिँ पदको लागि चाहिँ नि उहाँ अझै पनि चाहिँ नि लोभी भएर बसिरहनु भएको छ। हजुर, पक्कै पनि गणतन्त्रले हामीलाई के दियो एकचोटि पहिला सुरुमा हेर्नुहोस्। गणतन्त्रले हामीलाई पहिलो एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। गणतन्त्रले हामीलाई केही दिएको होइन, राजाले पनि हामीलाई केही दिने होइन। राजाले हामीलाई मात्र संरक्षण दिने हो, गर्ने त हामीले नै हो। हामी जस्तो युवा पुस्ताले आज यो जुन एयरपोर्टबाट जुन पठाइएको छ त्यसलाई चाहिँ नि अब राजा जब आउनुहुन्छ, राज संस्थाको जुन छहारीमा हामीलाई नीतिगत रूपमा चाहिँ यही देशमा चाहिँ कार्य गर्ने एउटा वातावरणजन्य परिस्थिति, राजाको संरक्षकत्वमा हामी आफ्नै कर्मबाट चाहिँ हामीले गर्छौँ। तर यो परिस्थिति, यो नीतिगत रूपमा चाहिँ निर्माण अहिलेको जुन यो राजाहरूले गर्दैन। यो राजाहरू राजतन्त्र हो, यो गणतन्त्र होइन। हेर्नुहोस्, एउटा शेरबहादुर राजा छ, अर्को प्रचण्ड राजा छ, केपी ओली राजा छ। यिनीहरूले मिलिजुली खाएका छन्। एउटाले खाएको होइन, दुईटाले खाएको होइन, हजारजनाले चाहिँ मिलिजुली हाम्रो रगत पसिना खाएको छ। र हामी चाहिँ नि उनीहरूलाई चाहिँ त्यो राजकाजमा राख्नको लागि चाहिँ नि कफिनमा प्याक भएर आइदिनु पर्ने यो परिस्थिति कहिलेसम्म भनेर म चाहिँ आम दर्शकहरूलाई पनि सोध्न चाहन्छु क्या। किन हजुर 100% 100% यो जुन माहौल छ, यो माहौल नै त्यो एउटा मूल आधार हो। आम सार्वभौम सत्ता जुन जब जाग्छ नि त्यसपछि कसैको पनि केही लाग्दैन। यो 2-4वटा छोटे राजाहरूले केही पनि गर्न सक्दैन, माखो मार्न सक्दैन। लेखेर राख्नुभयो हुन्छ राजा आउनुभयो। गत फागुन 7 गते प्रजातन्त्र दिवसको मौका पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र पछिल्लो समय निर्मल निवासको अस्वाभाविक सक्रियताका कारण सल्ब लागेका राज संस्था पक्षधरहरू, अझ भन्दा राजावादीहरू सडकबाट नै सत्तालाई झकझकाउने मात्र नभई कसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने हटका साथ विरोध प्रदर्शनमा उत्रिएका छन्। विभिन्न क्षेत्रबाट सर्वसाधारण राज संस्थाका पक्षधरहरू, समर्थकहरू यो तीनकुनेको सडक सँगसँगै यो तीनकुनेमा भेला हुने कार्यक्रम जारी छ। उनीहरूको यो आन्दोलन कसरी अगाडि बढ्छ हामी निरन्तर अपडेट दिने नै छौँ। यो हो टेलिभिजन SD, हेर्दै गर्नुहोला। नमस्कार।